आफै क्यान्टेन्मेन्टमै यही बाबुरामले हालेको जाहारीमा चौतिस अरबमा छन् एलसेलमा बहत्तर अरब फँसिया छन् छ्याट्टै छापामारको फर्मुला छन् छापामार भनेको ब्यारेकमा हान्नु पऱ्यो भने अनि यसो छेउमा यसो पटाक पट्याकपुटुक गोली चलाइदियो अनि सेना र प्रहरी चाहिँ ए त्यहाँ रहेछन् माओवादी त्यहाँ युद्ध हुँदै रहेछ भनेर त्यहाँ जान्छन् यताबाट ब्यारेक आक्रमण गरौँ तपाईँ के देख्दै हुनुहुन्छ जस्तो यति बेला नि जसरी एकपछि अर्को गर्दै विभिन्न प्रकरणहरू सार्वजनिक भइरहेका छन् देशका पूर्व उप प्रधानमन्त्री पूर्व मन्त्रीहरूका विरुद्धमा कहिले नक्करी भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी हुने पक्राउ हुने कहिले यता ललिता निवासमा होइन र देशका पूर्व प्रधानमन्त्रीहरूकै विषयमा ललिता निवास जग्गा प्रकरणमा यति ठुलो विषय जो सार्वजनिक हुने यो भइरहँदा नि अब देशको राजनीति रा, के होला भनेर देखिरहनु भएको छ यही अवस्थामा रहन्छ या अरू के हुँदैछ मान्छेको छ कौतुहे यो प्रणाली असफल भयो देशका प्रधानमन्त्री यत्रो लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउने मान्छेको हरकत के रहेछ त अब अहिले यस्तो भ्रष्टाचार विरोधी महान क्रान्ति गरेका प्रचण्डले नियुक्ति गरेको लार्कार लामा केपी शर्मा ओलीले झापाको चिया बगानको सबभन्दा ठुलो भ्रष्टाचार नेपालमा अब प्रचण्डले हात हाल्न सक्लान् जस्तो मलाई लाग्दैन वाइट बडीमा हात हालेका छैन उनी आफै क्यान्टेन्मेन्टमै यही बाबुरामले हालेको जाहारीमा चौतिस अरबमा फँसिएका छन् एलसेलमा बहत्तर अरब फसिएका छन् खालि जनताको एउटा विरोधको आएको कारणले केही एउटा नक्कली काम केही हुनसक्छ र अहिले म के देखिरहन्छु भने यो पडाली फेल भु अब यसको विरुद्धमा जनता आउनुपर्छ अब भारत अमेरिका चिन पनि यहाँ नेपालमा हामीहरूले यिनीहरूलाई सत्तामा ल्याउने जुन परिस्थिति सिर्जना गरिदिउँ यो त गलत भएछ हामीहरूलाई पनि धोका दिए नेपालबाट चिन गरेको जुन तपाईँको जति जम्मै भारतमै जान्छ भारतकै इकोनोमीलाई असर गर्छ र यी तिनवटा देश केही न केही नयाँ केही सिस्टमतिर के के लाने कि केही कुरामा अगाडि बढ्ने कि भन्ने दबाब पनि म सुन्दैछु र मलाई मैले सुनेअनुसार त भदौभित्रमा यो व्यवस्था चाहियो भने कोल्याक्सतिर जान्छ कसरी अब हेर्दै जानुहोस् न केही छ भाइ जस्तो के के हुनसक्छ अब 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 देखिन सक्ने नि अब यो व्यवस्था तपाईँको राजन तपाईँको नजरले देखेको राजनैतिक परिदृश्य भन्नुहोस् त अबको मैले देखेको पूर्व प्रधानमन्त्रीहरूका विषयमा यो विषय उठिरहेको छ होइन पक्राउ प्रणालीकै विषयमा छ नि होइन अन्त जे भइरहेछ अब अब तपाईँले देखिरहेको राजनैतिक परिदृश्य अब राजनीति हामीहरूले सत्तालिस सालको संविधान फ्याँकेर नेपाललाई स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने सबलाई रोजगारी दिने एउटा झुट्टा सपनामा नेपाली जनतालाई यहाँ ल्याइ पुर्याइयो अब यो प्रणाली असफल भएपछि स्वाभाविक रूपले ब्याग भएर जान्छ जालमा सत्तामा योभन्दा अरू प्रक्रिया होला कसरी प्रक्रिया केही जाला जनता विद्रोह गर्लान् केही होला केही त केही प्रक्रिया निस्केला सेनाले विद्रोह गरौँ प्रचण्डले आदेश दिलान् यो व्यवस्था चाहिँ सिध्याइदिउँ भनेर केही न केही चाहिँ खेल खेल्दै खुँदैछ यहाँ भनेको के सेनाले लिन्छ हुन पनि सक्छ त्यो सम्भावना देश सेनाको र बलियो छ त किन छैन जब प्रणाली असफल भएपछि सिभिलियन प्रणाली असफल भएपछि स्वाभाविक रूपले कि आतङ्कबारीमा जान्छ जा। कि स्वाभाविक रूपले सेनामा जान्छ यो प्रणाली असफल भयो यस्तो यस्तो नाङ्गो नाच भन्नुहोस् त सडकमा आइसक्यो एउटा चाहिँ अनुसन्धानका लागि सर्वोच्च सर्वोच्चले आदेश दिनु प्रधानमन्त्रीलाई चाहिँ अपराधमा सामेल भएका मान्छेलाई अनुसन्धान गर्नुपर्छ भनेर म चार वर्षदेखि तारिक लिएर बसेका छु लार्के लामा जस्ता मान्छे तपाईँको चाहिँ जिम्मेवार पदमा नियुक्ति हुन्छन् यो प्रणालीले काम गरेको प्रणाली त होइन र स्वाभाविक रूपले जुन तपाईँले जेलाई खारिज गरेर जुन नयाँ प्रणाली ल्याउनु भयो त्यो प्रणाली असफल भएपछि स्वाभाविक रूपले पछाडि जान्छ पछाडि गएपछि जहाँबाट भन्नुहोस् न जहाँबाट गलत भयो जहाँबाट तपाईँले बाटो बिराउनु भयो ठिक ठाउँमा जानका लागि त्यो बाटो बिराएका ठाउँमा फेरि हेरेर आउनुपर्छ अनि आफ्नो गन्तव्य लिनु लिनुपऱ्यो नेपालले कहाँ गलत ठाउँ चाहिँ बाटो बिरायो भन्दाखेरि सत्तालिस सालबाट जुन यो संरचनामा गयो त्यही ठाउँमा बाटो बिरायो अहिले नि अहिले जस्तो माओवादी नेतृत्वको सरकार छ युद्धकालमा माओवादीको नीति ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने थियो अहिलेसम्म यसो हेरिरहँदा माओवादीका नेताहरूको नाम आछ तर कोही पनि पक्राउ पर्ने या त्यस्तो केही पक्राउ परेको केही देखिएको छैन होइन विभिन्न प्रकरणमा भनौँ माओवादीको नीति जो युद्धकालीन अवस्थामा ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने थियो नि यति बेला त्यसको कारण माओवादीले गरिरहेछ जस्तो लाग्छ यहाँलाई के के हो मलाई त गरिराखेको लाग्दैन किनभने उहाँहरू खालि किनकि जन्म भने जस्तो नेपाली दब... काङ्ग्रेसका ने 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 नेताहरूतिर पनि कहिले त्यो अम्बरेशो तेर्सिएको त्यो चाहिँ तर्छाउने मात्र यता नेकपा यसका या अथवा तर्छाउने फर्मुलामा प्रचण्ड छन् तर यसलाई निष्कर्ष निकालेर भ्रष्टाचारीलाई कारवाही नै गर्नुपर्छ भन्ने फर्मुलामा प्रचण्ड छैनन् यिनी के छन् भने यो चाहिँ छापामार युद्ध छ नि छ्याट्टै छापामारको फर्मुला झन् छापामार भनेको ब्यारेकमा हान्नु पऱ्यो भने अनि यसो छेउमा यसो पट्याकुटुक गोली चलाइदियो अनि म सेना र प्रहरी चाहिँ ए त्यहाँ रहेछन् माओवादी त्यहाँ युद्ध हुँदै रहेछ भनेर त्यहाँ जान्छन् जान। यताबाट ब्यारेक आक्रमण गरौँ अहिले पनि भ्रष्टाचार देखाएर उनी आफ्नो सङ्गठन विस्तार गाउँ गाउँमा मान्छे पठाउने घर घरमा मान्छे पठाउने खालि लेख्यो भने सङ्गठन विस्तारलाई मात्रै काम गर्दैछन् जे प्रश्न उठाएका छन् यो निष्कर्ष निकाल्ने प्रश्न उठाएका छैनन् उनका आफ्ना आफ्ना जुन पार्टी छोडेका मान्छेलाई केही मान्छेलाई उनले सजाय गरे र नेपालमा सबभन्दा कोही भ्रष्ट छ भने पहिलो माओवादी भ्रष्ट छ दोस्रो एमाले भ्रष्ट छ एमाले भनेको माधव नेपालसहितको एमाले तेस्रो चाहिँ तपाईँको काङ्ग्रेस भ्रष्ट छ चौथो मात्रै तपाईँको के हो भने राप्रपा अथवा पञ्च भ्रष्ट रहेछन् एक नम्बरी भ्रष्टाचारी मान्छे बाबुरामले भनेको चौतिस अरब अनि बुढी गण्डकीको ती तिन अरब एनसेलको लाएको मान्छे यो देशमा सरकार भएका ठाउँमा अनि यो सरकारले यो प्रचण्डले महान काम गर्छ भनेर म विश्वास गरौँ जनतालाई अल्मल्याउने काम चाहिँ भएको छ उनले प्रष्टै भने नि एकाडेमीमा म यो भ्रष्टाचारको गरे जस्तो गर्छु तिमीहरू गाउँ गाउँ घर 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 सङ्गठन विस्तार गर भनेको थिएँ यो त खालि सङ्गठन विस्तार गर्ने हाउगुची मात्रै रहेछ निष्कर्षमा पुर्याउने होइन यति महिना भयो माधव नेपालधर बाबुराम किन थुनिँदैनन् कुनै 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 राम्रो पशुपतिको जलारी कहाँ गयो यिनी के गर्छ भने खालि तर्साएर आफ्नो शासन अगाडि बढाउने र शासन टिकाउने खेल बाहेक अरू कुनै खेलमा यिनी सामेल छैनन् व्यवस्था नै यो भदौभित्रमा भदौभित्रमा सक्छ भन्ने त्यो मैले देखिरहेको छु सुनिरहेको छु भनेर यहाँले भन्दा हुनुहुन्थ्यो होइन अब जस्तो यसो प्रक्रियाको विषयमा कुरा गरौँ न थोरै है अहिले मैले सोधेँ यहाँलाई राजनैतिक परिदृश्य अबको के कस्तो भनेर जस्तो अहिले जो पूर्व मन्त्रीहरूका विरुद्धमा पूर्व उप प्रधानमन्त्रीहरूका विरुद्धमा पक्राउजी जारी हुँदै गर्दा पूर्व प्रधानमन्त्रीहरूका विरुद्धमा यी विषयहरू आउँदै गर्दा उहाँहरूको पार्टीका तर्फबाट सडकमा उहाँहरूको बचावमा कोही उत्रिन सक्ने त्यो सम्भावना पनि देखिएको छैन होइन एकाद्र होला अब त्यो नरहने उहाँहरू समातिने स्थिति आयो भनेदेखि या समातिने स्थिति रहेन भनेदेखि त्यसपछि चाहिँ हो के होला त के होइन यो त के हो भने असफल राष्ट्रतिर गइसक्यो अब यो देशलाई असफल राष्ट्र हुन भयो भने अफगानिस्तानलाई असफल राष्ट्र बनाउँदा त्यसको मार अमेरिकाले पनि बिहोर्नु पऱ्यो संसारका सेना मरे त्यहाँ त्यसैले एउटा शान्तिपूर्ण र बसिरहेको देशलाई आफ्ना चाहिँ तपाईँको स्वार्थका लागि अस्थिर बनाएको त्यसको राम्रो परिणाम अहिले विश्वमा इराक इरान अफगानिस्तान धेरैवटा यस्ता देश छन् जहाँ शान्ति रूपमा शान्तिपूर्ण रूपमा बसेको ठाउँमा आफ्ना स्वार्थका लागि द्वन्द खडा गरेर स्वार्थ सिद्ध गरियो ती कुनै ठाउँमा शान्ति भएको छैन mm -hmm. र अहिले चिन र भारत बढी सिरियस छन् भन्ने म सुन्दैछु र भारतले के भन्दैछ अरे भने हामीहरूले बाह्र मध्ये दिल्ली सम्झौता गर्दा धर्मनिरपेक्ष पनि भनेका थिएन गणतन्त्र पनि भनेका थिएन हामीहरूले दिएको प्रेक्सिसन भन्दा बढी औषधी तिमीहरूले किन खायौ डाक्टरले लेखे भन्दा बढी औषधि खान्छ भन्दै त बिरामी मर्छ त्यसैले हाम्रो बाह्र मधेस सम्झौतामा तिमीहरू पुग्नुपर्छ त्यो बाह्र मधेस सम्झौता भनेको सक्रिय राज संस्थाको अन्त्य मात्रै भनेको छ त्यो भनेको ठ्याक्कै सत्तालिस जाल हो अहिले सायद त्यतै जाँदैछ कि अलिअलि त्यस्ता सङ्केतहरू देखिन्छन् यो जान चाह्यो भन्दै त दुई दिनमा हुन्छ यो यो एउटा चाहिँ के हो भने केही चाहिँ त सडक आन्दोलनले नै गर्छ अनि अस्थिरता भइसकेपछि सेनालाई कसैले आदेश दिन्छ घाब पार त्यसपछि कोही सडकमा निस्किँदैनन् त्यो परिस्थिति केही देखिन्छ अब के कुन फर्मुलाले हुन्छ त्यो भविष्यका कुरा तर एजिडिज चाहिँ अब के हो भने यो देश यो अवस्थामा चाहिँ बस्दैन अब यसको बोइलिङ पोइन्टमा पुगिसक्यो